सबभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो नेलमा एन्टिसेप्टिक स्प्रे गर्नुहोला एन्ड रब इट इन योर फिङ्गर्स इन अर्डर टु अभोइड द ब्याक्टेरिया। त्यसपछि हजुरहरूले क्युटिकल पुसरले आफ्नो नेलको क्युटिकल भागमा चाहिँ क्युटिकल पुसरले पुस गर्नुहोला। यति गरिसकेपछि हजुरहरूले क्युटिकल निप्परले चाहिँ जुन चाहिँ हामीले अघि क्युटिकल पुस गरेको हुन्छ त्यसलाई चाहिँ बिस्तारै काट्नुहोला। अनि गाइज बी केयरफुल, किनभने लाइक यसले चाहिँ हामीले क्युटिकलले कट गर्दाखेरि समटाइम स्किन पनि कट हुन्छ। सो ध्यान दिनु कुरा हो, यो चाहिँ एकदम हतार नगर्नु होला, स्लोली गर्नु होला। मैले चाहिँ मेरो यो नेल लङ भएको छ थोरै, सो यसलाई चाहिँ म राउन्ड सेपमा गरेर चाहिँ हजुरहरूलाई आज म देखाउन गइरहेको छु। सो वाच अन्टिल द एन्ड। अनि मैले चाहिँ क्युटिकल सबैको काट्दैछु, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र क्युटिकल काटिसकेपछि चाहिँ म मेरो नेलतिर वर्क गर्न जानेछु। मैले मेरो फिङ्गर्सको क्युटिकलहरू सबै कट गरिसकेको छु। अनि अब चाहिँ म मेरो नेलमा फाइलिङ गर्न गइरहेको छु। फाइलिङ गर्दाखेरि चाहिँ हजुरहरूले याद दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ आफ्नो रियल नेल हो नि त। सो वी डोन्ट निड टु डु द्याट मच प्रेसर अन इट। त्यति धेरै प्रेसर गरेर चाहिँ फाइलिङ गर्नु जरुरी हुँदैन। सो बिस्तारै फाइलिङ गर्नु होला। फाइलिङ गरिसकेपछि चाहिँ इट्स टाइम फर बफिङ। अनि बफिङ चाहिँ हजुरहरूले राउन्ड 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 वेजमा गर्नु होला। मैले अलरेडी नेल एक्सटेन्सनको प्रोसेसहरू एउटा भिडियोमा अपलोड गरिसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ पहिला एकचोटि चेकआउट गर्नुहोला। सो यु विल गेट मोर नलेज एन्ड फ्यामिलियर विथ द प्रडक्ट एन्ड द वे हाउ टु युज इट। अनि यसरी नै राउन्ड राउन्ड गरेर हजुरले सबैतिर गर्नुहोला। यति गरिसकेपछि एकदम हाम्रो ह्यान्डमा त्यो डस्टहरू आएको हुन्छ। सो त्यसलाई क्लिन गर्नलाई चाहिँ वी निड टु अप्लाई सम टोनर, क्लिनिङ टोनर। अनि चाहिँ कटनले सट्ट पुस्दिनु होला। सो इट्स विल लुक क्लिन है। यसरी नै सबै फिङ्गरमा क्लिन गर्नु होला। क्लिन गरिसकेपछि चाहिँ इट्स टाइम फर सेपिङ के, किनभने हामीले रियल नेल नै गरिरहेको छौँ नि त, विदाउट बिल्डर जेल, विदाउट युजिङ हाम्रो फेक नेल। सो हामीले चाहिँ रियल नेलमै सेपिङ इन राउन्ड बनाउन गइरहेको छु। हजुरहरूलाई इनकेस एनी आइडिया छैन भने चाहिँ कसरी राउन्ड बनाउने, प्लिज मेरो फर्दर भिडियो पनि चेकआउट गर्नुहोला र सबै राउन्ड बनाउनु होला इच फिङ्गरको। Here you can see I have already made my nail shape into round. अब पालो चाहिँ हामीले प्राइमर लगाउनु पर्ने हुन्छ र प्राइमर एप्लाई प्राइमर इन यर इच फिङ्गर। अनि एकदम मजाले लाउनु होला, नट मच एन्ड नट लेस, जस्ट ठिक्कको लाउनु होला है। धेरै लगायो भने पनि बग्छ एन्ड थोरै लगायो भने पनि यो लाइक लङ लास्टिङ बस्दैन। त्यही भएर चाहिँ ठिक्कले लगाउनु होला। प्राइमर लगाइसकेपछि हजुरहरूले बेस कोट लगाउनु पर्ने हुन्छ र बेस कोटलाई चाहिँ फर 60 सेकेन्ड सुकाउनु पर्ने हुन्छ इन द युभी ल्याम्प। युभी ल्याम्पमा हामीले सुकाइसकेपछि चाहिँ इट्स टाइम फर जेल नेल कलर। जेल नेल कलर चाहिँ आई एम चुजिङ न्युट्रल पिङ्क। यो चाहिँ नेचुरल देखिन्छ हजुरहरूले आफ्नो नेलमा लाउँदाखेरि। सो सबैमा चाहिँ मैले लगाउने छु र लगाइसकेपछि एगेन इन युभी ल्याम्प फर 120 सेकेन्ड सुकाउने छु। सुकाइसकेपछि चाहिँ मैले नेल आर्ट गर्नेछु। हजुरहरूलाई भिडियोमा 1 बाई 1 स्टेपहरू सबै मैले देखाइरहेको छु। आई होप यु गाइज आर अन्डरस्ट्यान्डिङ
द प्रोसेस अनि केही क्वेसन छ भने चाहिँ हजुरहरू मलाई इनबक्समा सोध्न सक्नुहुन्छ अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला इफ यु लाइक द भिडियो After applying the gel nail color, I'm going to create a French nail art अनि यो French nail art लाई चाहिँ U French nail art भन्छ किनभने यो it's like a U so it's called a French nail art that is U so मैले चाहिँ यो नर्मली मेरो लाइक यो चाहिँ मेरो एकदम नेचुरल नेल हो अनि मलाई एकदम आई वान्ट सिम्पल सो मैले चाहिँ सिम्पल तरिकाले फ्रेन्च नेल गरिसकेको छु हजुरहरूले भिडियोमा देख्नुहुन्छ र यसलाई चाहिँ सुकाउँदै युभी ल्याम्पमा सुकाउनु होला अनि फेरि डिजायर्ड कर्भ निकाल्न सक्नुहुन्छ हजुरहरूले Guys, don't forget to apply top coat in a proper way all around the nail art in your nail plate and त्यसपछि भनेको हाम्रो चाहिँ क्युटिकल एरियामा हामीले क्युटिकल लगाउनु पर्ने हुन्छ एट द एन्ड आफ्टर अप्लाइङ द टप कोट अनि टप कोटलाई चाहिँ हजुरहरूले 60 सेकेन्ड्स सुकाउनु होला इन युभी ल्याम्प एन्ड वी आर फिनिस्ड एन्ड रेडी टु गो Here is the final look guys. I hope you like the video. Thank you for watching.